हामी सँग विशेष संवादको लागि शर्मिला वाइबा हाम्रो स्टुडियोमा आउनु भएको छ स्वागत छ शर्मिला जी नमस्कार सबैजनालाई के छ किन तपाई हामीलाई खोज्दै आउनु भयो मलाई केही भन्नु छ भनेर आज हाम्रो अफिसमा आउनु भएको छ खास के हो यस्तो अब पत्रकारहरु भनेको सबै साथीभाइ दाजुभाइ हैन सबैजना भेटघाट क्रममा हामी भेटघाट भयो त्यसपछि बोलौँ न दे दुई तीन शब्द भनेर तपाईहरुले माग राख्नु भयो त्यसैले मैले कुरा राखे ए पत्रकार आफैले चाहिँ भन्नु भएको जस्तो कि तपाईहरु बोलौँ न तपाईलाई त्यसरी के के बोलेको रहेछ 5000 सहयोग गर्ने ठुलो कुरा गर्ने भनेर तपाईले 5000 बोल्नु सक्नुहुन्छ मैले चाहिँ सचिन परियारलाई त्यो पनि गर्ने हो त तपाई भने अनि सुन्नु न अनि मैले चाहिँ सचिन परियारको बुवाले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो हैन अनि बोलाउनु भएपछि चाहिँ मसँग जति छ त्यति सहयोग गर्ने हो नि हैन मैले अरूले चाहिँ ठगेर अरूले जस्तो गरेर नाङ्नोमा फुल सुन राखेर त्यो गरेर मैले ठगेको पैसा त होइन त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने हामीसँग जति थियो त्यति नै मैले सहयोग गरे हो हैन यो कुरालाई ठुलो रूप लिनु पनि आवश्यक छ जस्तो पनि सहयोग भने त अब थोरै पनि सहयोग भने त जे होस् मलाई खुसी लागेको छ प्रकाश भुजेलले चाहिँ अब सबै कुरा चाहिँ ऊ आफैले गर्ने अब सबै अन्तिमसम्म चाहिँ सबै खर्च चाहिँ उसले गर्ने भने चाहिँ हामी प्याक गरिसक्यौँ होइन मिडियामा बोल्नु भएको छ मैले देखिसकेँ हल्लो टिभी मिडियामा हाम्रो मिलन भाइकोमा बोल्नु भएको रहेछ कोहीले 5000 सहयोग गरेर ठुलो कुरा गरेँ ज्ञान ज्ञान भनेको रहेछ मैले मेरो शक्तिले जति भ्याउँछ मैले त्यति गरेको हो होइन अब तिम्रो प्रकाश भुजेलको के अरे प्रकाश भुजेलले आफ्नो शक्तिले जति भ्याएको तिमीले 30000 गऱ्यो होला तिमीले लाखौँ गऱ्यो होला तिमीले करोड गऱ्यो होला तिमी जस्तो हामीसँग पैसा छैन म किरा क्लियर गरिदिन्छु होइन है त्यो कारणले गर्दा हिजोको दिनमा तिमी एउटा साथी पनि थियो प्रकाश भुजेल होइन तपाईँ सुरुदेखि नै प्रकाश के अरे हाम्रो सचिन परियारको लागि केही न केही गर्नुपर्छ भनेर पहिला सुरुमा त प्रकाश भुजेलले नि सचिनलाई सहयोग गरेको होइन नि त होइन पहिला त हामीले गरेको हो नि होइन अहिले पो प्रकाश भुजेलको निवास हो कि त्यो के भन्ने ठाउँमा गएर सचिन परियारको बाउ त्यहाँ जाने अनि नाना थरीको भिडियो बनाउने गरेपछि मान्छेले विश्वास गर्न छोडेको हो नि त हो कि होइन भन्नु त यदि प्रकाश भुजेल रेलमा सत्य मान्छेलाई के अरे क्लियर बनाउने राम्रो झाँक्री थियो भने त किन सचिन परियार अहिले टिचिङको आइसियुमा बस्नु परेको त यस्तो कुरा होइन तपाईँहरू आफै भन्नु न मान्छेलाई उल्लु बनाउने पनि एउटा तरिका हुन्छ के हामी त्यतिकै उल्लु हुँदैन नि हामी त्यति धेरै अनपढ गवार पनि होइन हामी हेर्नुहोस् हामी बुझ्छ अलिकति कुराहरू कसले के भन्दैछ भनेर र सहयोग 5000 गरेर यहाँ भाइरल हुन आयो भन्ने कुरा त्यसको धेरै रहेछ होइन मलाई प्रत्येक मान्छेले त्यो भिडियो पठाएपछि के भने तपाईँले 5000 सहयोग गर्दाखेरि यसरी बोलेछ यता त्यसको जाब 5000 भन्ने कुरा गरेर अबदेखिबाट 5000 त के 5 रुपियाँ पनि सचिनको लागि हामी दिँदैन अब दिँदैन अब प्रकाश भुजेलले चाहिँ मानिनु पर्छ यो कुरा मैले भन्दैछु अहिले यो मिडियाबाट सायद यो कुरा उसले सुन्छ पनि होला यसो भन्दै गर्दाखेरि साँढेको जुझै बाख्राको मुझै हुँदैन उसँग लड्नु लागि आइ एम रेडी लडेको पनि हो सुरुदेखिबाट लास्टसम्म लडेको पनि हो यहाँ कतिजना पत्रकार दाजुभाइको लागि न्यायको लागि म लडेको हो र मैले म आफू सत्य थिएँ र म अहिलेसम्म सत्यताकै कुरामा छु होइन त्यो कारणले गर्दाखेरि न्यायको लागि लड्दाखेरि कोही मुला झाङ्री पाङ्री ल्याएर मलाई ओपन च्यालेन्ज गर्छ भने त्यससँग पनि म अगाडि गएर जुत्नलाई चाहिँ रेडी छु कि तर म के भन्छु भने ऊ जस्तो गरेर मान्छे परेर चाहिँ लिँदैन आफै आउने हो सिङ्गल लड्ने हो कोही आउरे झौरे त्यो 2 किलो 4 किलो 5 किलो 6 किलो चामल बिक्ने आइमीहरू ल्याउने होइन ऊ सिङ्गल आउने हो मसँग लड्ने इच्छा छ भने चाहिँ है र म चाहिँ के भन्छु भने अपराध अपराध लडाएको होइन म चाहिँ के भन्छु भने एउटा स्वयं हामीले गरेको सहयोगलाई चाहिँ जाब होइन पहिला पनि गरेको हो नि त सचिन होइन यो मलाई लाग्छ प्रकाश भुजेलसँग हिँड्ने यो 2-3 जना मिडिया छ प्रकाश भुजेलको पैसामा बिक्री हिँड्ने 2-3 जना मिडिया छ यिनीहरूको चाँडोभन्दा चाँडो यिनीहरूको कालो कति बाहिर आउँछ त्यो कारणले गर्दा धेरै ढिलो ढिलो त ढिलै हुन्छ सत्य कुरा आउन ढिलै हुन्छ आउन चाहिँ एक दिन आउँछ सबै कुरा आउँछ एग्रेसिभ यस्तो हुन्छ कि सर मान्छेले सहयोग गरिरहेको थियो म कुनै त्यहाँनिर सचिन परियारको लागि सहयोग लिएर जाँदाखेरि चाहिँ 5000 जाब भन्ने कस्तो हुँदा हिजोको दिनमा त्यही 5000 उहाँले कति ठाउँमा दुःख गरेर कमाए नि त प्रकाश भुजेलले होइन जाब मेरो मैले पनि 5000 फेरि जयदाले पनि 5000 दिनु भएको छ फेरि पुण्य गौतम दाईले पनि लुगा सुगा लगेर दिनुभएको छ हाम्रो सहयोग चाहिँ जाब उसको चाहिँ महान त के हो उजे को हो त उजे हाम्रो सहयोग चाहिँ नराम्रो उसको सहयोग चाहिँ ठुलो हिजोको दिनदेखिबाट नत्र भए प्रकाश भुजेलले यदि निकै पार्थ्यो भने त उसकै निमासमा लगेर निको पारिदिएको भए पनि हुन्थ्यो त ऊ त ठुलो अब आँखा नदेख्न आँखा देख्न बनाउने बोल्न छ गर्न उसले बोल्न सिकाउने भने नि त होला आफ्नो ठाउँमा होला म यो कुरा चाहिँ म प्लिज यो कुरा चाहिँ म पत्याउँदिनँ न पत्याउने कुरामा चाहिँ म पत्याउँदै पत्याउँदिनँ हेर्नुहोस् पत्याउने कुरा गर्नुहोस् म प्रकाश भुजेलको लागि म काँदै थाल्छु यदि सत्य छ भने यदि सत्य छैन भने म कसम
त्यो मान्छे मेरो बाउले होस् त्यो मान्छे मेरो आमाले होस् त्यत्र हजारौं लाखौं त्यत्रका भक्तजनहरु गाछन् शर्मिला जी शर्मिला एउटाले नमान्दा हुन्छ भने के अब यस्तो हुन्छ एकछिनको लागि म जान्छु है अब एकछिनको लागि जय दाई बिरानी एकछिनको लागि हाम्रो प्रकाश भाइ एमएस को ड्राइभर उ बल्ल गर्ने म जान्छु गर्ने लु भयो निको यस्तो त हो नि भने यही त हो नि गरेको यही हो भनेको सबै ठीक भयो भन्छ त्यो त मलाई थाहा छ त्यो त्यो कति सम्म आन्तरिक शक्ति भने यस्तो हो मलाई चाहिँ यस्तो हुन्छ म चाहिँ के भन्छु भने सत्य थियो भने झाङ्रीले सत्य कुरालाई असत्य तरिकाले बोल्न मिल्दैन 5000 पनि सहयोग हो 2000 पनि सहयोग हो 1000 पनि सहयोग हो अनि उहाँको थोरै केही कमसिक भयो होला कि उले जस्तो गरेको नाङ्लोमा राखेर त्यही त्यही पूजा र सामान चाहिँ पुरै रिङ्गाएर फेरि लगाएर फेरि त्यही 3000 बेच्नु पर्यो हामीले पनि हैन हाम्रो त त्यो छैन र हामी त जे हो त्यो हो मलाई पनि त्यो पनि फोन गरे गरेर यतै भाइहरूले ल दिदी आउनु पर्यो रगत चढाउने पैसा छैन ल छिटो आउनु पर्यो भनेपछि म मन नलागी नलागी पनि म त्यहाँ पुगेको थियो र त्यहाँ जाँदाखेरि भाइ यति जाँदा पैसा त भिडियो के गर्नु भिडियो नबनाउन यो पैसा दिउँ म निस्कौँ भनेर चाहिँ मैले भनेको थिएँ भनेपछि अब मैले सोध्न खोजेको कुरा चाहिँ अब तपाईँले यसरी भन्दै गर्दाखेरि के अरे पत्रकार हो क्या हो होइन मैले आजसम्म पत्रकार त्यो उहाँको पत्रकारिता गरे पनि छैन एउटा छ त म नामै तोक्न पनि म सक्छु होइन आजसम्म मैले उहाँको कुरा गर्ने ल्याएको छैन छैन तर मान्छे नराम्रो नभनाउनु भन्नु हो त्यसो नभन्नु पत्रकार निस्वार्थ हुनुपर्छ त्यो मान्छे पनि नराम्रो मान्छे त होइन होइन दुःख गरेर आएको समाजसेवी पनि त समाजसेवी त अब समाजसेवी चाहिँ कस्तो भनिन्छ भने दुःख गरेर कमाउनु पर्छ त्यो पैसालाई होइन त्यो दुःख गरेर कमाएको पैसालाई चाहिँ समाजसेवी भनिन्छ अब उसको कस्तो खालको समाजसेवी हो त्यो हामीलाई थाहा पनि छैन र यो कुरा धेरै कुरा प्रकाशहरूको बारेमा आइरहेको पनि छ होइन मान्छेले यो त्यो भनेर मलाई फोन आइरहेको हुन्छ तर मैले यस्तो कुराहरूलाई धेरै चासो पनि राख्दिनँ इग्नोर गरिदिन्छु त्यो कारणले गर्दाखेरि उसले गरेको काम एकदम राम्रो छ उसले गरेको काम उसले उसको पेसा एकदम राम्रो छ मेरो लागि त राम्रो होइन दुनियाँको लागि राम्रो हो उसको पेसा चाहिँ मेरो लागि चाहिँ गलतै गलतै किन त्यो चाहिँ अब गलत कुराहरू धेरैचोटि आइसक्यो अब यो न्युज 24 किन चुप छ होइन यो न्युज 24 पहिला सुरु खेदो खाने लास्टमा चुप बसेको कारण किन रहेछ भन्ने कुरा पनि पछि गएर खुलासा हुन्छ जस्तै रामबहादुर बन्दन अहिले माथि थियो होइन पहिला माथि थियो लास्टमा अहिले सरलाई जेलमा परेको छ नि हो त्यो कारणले गर्दाखेरि भोलि गएर केही हुँदैन भने छैन कि त्यस्तो राम्रो काम गर्ने मान्छे बमबहादुर कार्यक्रम त लगेर दुनियाँ केस बनाएर फसाइदियो होइन उहाँको अनि उहाँको त अब झाङ्रीको त उहाँको त कति कुराहरू त बाहिर आइरहेको छ त्यो कुराहरू मिलानिका गर्नु जरुरी छ र हाम्रो 5000 सहयोग तपाईँलाई यति थाप्नलाई होइन गाह्रो हुन्छ भने एकचोटि म त्यजेन्द्र परियारलाई फोन गर्छु त्यजेन्द्र परियारसँग म कुरा गर्छु अब चाहिँ हामीलाई चाहिँ ढुक्क भयो अब चाहिँ हामी कसैले पनि सहयोग गर्दैन अब चाहिँ म कुनै माध्यमबाट पनि मैले भोजा सरलाई पनि सर जानु न त्यहाँ कृष्ण दाई त्यहाँ जानु न त्यहाँ बच्चा यस्तो भइरहेको छ भने मैले सबैलाई मैले अनि के अरे म के अरे एउटा बस्ने सर हुन्छ नि एउटा पत्रकार के मनले मोहन सरलाई पनि सर यस्तो भएर जानु भन्थ्यो अब आइन्दा दिन चाहिँ अब कसैले पनि हामीले भन्नेवाला पनि छैन त्यो कारणले गर्दाखेरि प्रकाश भुजेलले जति करोड लाग्यो पनि 1 करोड लाग्यो 2 करोड लाग्यो सबै चाहिँ उसले त्यो जिम्मेवारी चाहिँ उहाँले लिनुभएको छ एकदम खुसी लागेको छ अब चाहिँ हामी चाहिँ ढुक्क भयो एक्चुली म कलरलाई फोन गर्छु तर सचिनको उपचारको लागि हामी पनि जुट्नुपर्छ जस्तो लाग्छ सर होइन म चाहिँ यो हात नहाल्न प्रकाश भुजेलले गर्छ भनेपछि हामी नगर्ने हामी मैले सहयोग गर्नु पर्ने ठाउँमा मैले पहिला पनि गरेको हो प्रकाश भुजेल हिजो अस्ति भर्खर जोडेर आएर गरेको ठुलो रूपमा जसले पनि रटरम्म फलफुल फलेका रुखहरूमा जसले पनि ढुङ्गा हान्छ यो स्वाभाविकै हो तर त्यसो भयो भन्दैमा हामीले फलै दिने कुरा त छोड्नु भएन नि त एउटा बोल्ने पनि एउटा मान्छेको एउटा ऊ हुन्छ होइन मान्छेले बोल्नु पायो भने जे पनि त्यो प्याच बोल्ने होइन मैले त सत्य कुरा बोल्दाखेरि चाहिँ एक दुईजनाले यहाँ के अरे 5000 आएर ठुलो कुरा गऱ्यो भन्छ अब हाम्रो जति सक्यो त्यति गर्ने हो नि हामीलाई होइन उसको उसले होइन म त नआउने नै थियो म त मिडियामा नआउने भनेको थियो लास्टमा मैले त्यत्रो मिडियामा आएर बोलेपछि मेरो सरकारबाट अरू पनि मान्छेहरू जोड्यो त्यहाँनिर होइन अरू पनि मान्छेहरू आउँछ भनेको अब अस्ति भर्खर म्याथ्री बिरामी भयो होइन नभए म्याथले पनि 15-20 सहयोग गर्छु भनेको मैले नआउँ भनिदिएको किन नभने भने अब प्रकाश भुजेलले गर्छु भने हामी किन जान्छ त्यहाँ भनेर चाहिँ मैले भनेको किनकि मेरो साथीहरू मैले भन्न पाएँ नि त होइन र त्यो कारणले गर्दाखेरि सचिन भाइको लागि स्वास्थ्यको कामना पनि भन्न चाहन्छु म चाहिँ होइन भाइ छिटो निको होस् र तिमीलाई प्रकाश भुजेलले 1 रुपियाँ सहयोग नगरेको तिमी यति निको हुँदैन भन्यो भने त्यसको लागि चाहिँ हामी छुट्याइ हामी चाहिँ हामी गर्छौँ त्यतिखेर चाहिँ अहिले प्रकाश भुजेलले बोलेको छ नि म गर्छु यो गर्छु त्यो गर्छु मेरो जिम्मा भयो भने अहिले मिडियामा हलो टिभीमा आएर बोलेको छ नि हो त्यसको मात्रै प्रक्रिया हो भोलि सचिन परियारलाई पैसाको कारणले गर्दा तलमाथि भयो भने त्यतिखेर चाहिँ
Hello? Kalau di tadi kau? Awa, ambil saya gaul nuna pon juga entah. Ani keluarga tuh jadi sampai kurang jima lingsu mana ada banyak rasa nalo TV mau tau apa ini ruwet acting gara ikhya gara itu yo kira robot tau apa deh? Ah? Ani kira robot tau apa? Ruwet man le dunia le siapa sih mana? Sampai le kalau di pon nata goyo, mana le dunia le gani gara itu nasa ramro pon tau apa deh? Tensani sama banyak, tapi orang kasih budget sampai kurang dinsu, apa polisi nak kasih sama-sama tiada dinsu banyak bukan dasar saja, na? Aami tapi orang tidak ada, suruh na? Aami, aami tapi polisi suruh mah polisi korang, hindari ni lekorang, kita pergi budget lekorang, kita polisi suruh mah bantu, tapi kalau pasal tiada sama pura kita hindari ni lekorang, na? Polisi kasih budget tiada sama bantu? Polisi lekorang sama Hello? Kira puan noda kata beli miro? Ani, tiada amil ada apa soal ekonomi orang puan ni justru baik. Kalau tapi lihat dia puan kayak gitu, sampai jima lagi korang saya amne 5000 ribu, dia kau tu jawab 5000, 2000 ribu, mana? Wahai nak ulle ulle, wahai nak ulle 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 pada dunia dunia ulle ulle pada dunia ada pujari korang, dunia korang ada lihat kau pergi sorat dia. Amne tu tiada soal lihat kau ini nanda. Aina, uli jadi bana misa, media mahar jadi bana. Tapi lagi bana sahaja na. Jual lagi 5000, tapi ni 2000, tapi ni 1000. Mereka lagi bana sahaja. Ruhaya nata guna tapi. Kimo nata guna? Am kira ni tu sah pelik dia bana sahaja. Nata guna call order bana sahaja. Ani, tapi kalau bawa sahaja lagi, amne naga guna. Dari guna sahaja tu guna guna ni aina. Mereka pura guna sahaja. Wahai, tapi itu lagi kira ni, mana hindari ni le support korang, sebab ni mana pakar bujuk le bandar bahaya, ni bakar eh. Tapi itu apa yang itu bosan bayar, ikannya bosan tak apa, dia kau pasang kira tadi. Kau berbohong, kau yang hendak berbohong.
गरि हाल्छ नि उले सबै कुरा गर्छु अब अब उले गर्छु भनेपछि हामी किन बेकार त्यो बीचमा कबारमा हट्टी बोल गर्ने हैन त 5000 पैसा लिएर किन त्यहाँ लाज मोर देखाउँदै हैन त अनि त्यहाँ 5000 दिएको भनेको दाइले र मैले हो मेरो दाइ र मैले दिएको हो जयला र मैले दिएको हो 5000 अनि त्यही कुरा त हामीले त्यसले हामीले ब्याङ्क भनेर बोलेको होला हैन त त्यसले हैन त्यो भिडियोमा बुझ्दैन त्यो भिडियोमा बुझ्दैन त्यो भिडियोमा के बोलेको बुझ्दैन हामीले अनि मेरो नम्बर त उठाउनु पर्यो लाग्नु पर्यो नि मेरो नम्बर त त्यो उठा आउनुबित्तिकै थर्कामान हो चुपचाप हो बस्ने ठुलो कुरा मात्रै गर्नु त नि बाहिर बाहिर अगाडि फेस गर्न सक्दैन त्यसले मेरो बाहिर पुरा ठुलो कुरा गरेर के गर्नु भनेको मलाई भेटाउनु भन्नु न भेट भन्नु नि एकचोटि दाइ त हामीले गरेकै हो अब प्रकाश भुजेलले गर्दैन रे सचिन परेलाई सचिन परेलाई हामीले सुरुदेखि सहयोग गरेको होइन दाइ ल भन्नु तपाईँ आफै भन्नु त त्यतिखेर प्रकाश भुजेल आएर सहयोग गर्यो सुरुमा बिराइनु हुँदाखेरि त्यतिखेर तपाईँ आफैले इन्डियाबाट फोन गरेर बहिनी मेरो बच्चा यस्तो भयो भनेर म गएको होइन सुरुमा पनि सहयोग गर्नु त्यतिखेर प्रकाश भुजेल आयो अनि अहिले आएर ठुलो कुरा गर्ने तपाईँको बानीले हो सबै कुरा तपाईँको बानीले इन्द्रेलीले पनि तपाईँलाई सहयोग गरे हो के अरे भोजराज थापाहरूले सबै तपाईँलाई सहयोग गरे हो तपाईँको बानीले गर्दा सबैजना अहिले साइड लाएर बस्यो बुझ्नु भयो नि त्यस्तो त्यस्तो मान्छेलाई जे पाइ जे मिडियामा बोल्छ नि त्यस्तो बानीले अनि पैसा दिन्छ सहयोग गर्छ मान्छेले सचिनको अनुहार हेर्दा माया लाग्छ नि के गर्नु बच्चा त्यस्तो निस्लोर छ बच्चा एकदम आइसुमा छ अहिले बच्चा मृत्युको मुखमा बच्चा पुगिरहेको छ त्यो कुरा त मलाई पनि थाहा छ नि मान्छेले विश्वास गर्नु पर्यो नि त दाइ तपाईँले हिजोको दिनको कुरालाई तपाईँ भन्नु पनि मैले हिजोको दिनमा के गल्ती गर्यो माफी माग्न चाहन्छु मेरो बच्चाको लागि चाहिँ यो गरिदिनु होला भनेर तपाईँले माग्नु सक्नु पनि तपाईँ ठुलो कुरो हे गर्ने तपाईँ कस्तो तपाईँ त्यो ढाको ठुलो कुरो गरेर तपाईँले त्यही भएर हो त्यही भएर तपाईँलाई मैले भनेको तपाईँ आफ्नो बच्चालाई थर्काएको होइन तपाईँलाई थर्का तपाईँकै कारणले गर्दा त्यो बच्चा त्यस्तो भएको बुझ्नु भयो नि बच्चालाई सर त्यो हो तपाईँले जन्मा तपाईँ आफैले उपचार गर्नु नि त नि त्यसो भए त तपाईँले जन्मा तपाईँले उपचार गर्नु नि त एक्लैले किन अरूले हात फैलाउनु बिग पारेर होइन के बच्चा बच्चा बच्चालाई अहिले त्यो अवस्था पुऱ्याएको तपाईँले होइन त तपाईँले तपाईँको रुममा त आज त्यो बच्चा गुमुत त्यसमै थियो त्यो बच्चा कति गनाएको थियो कति त्यो बच्चालाई सफा चाहिएको हो कि दाइ सफा गरिदिनु सफा सुपर राख्नु उसको आमालाई के गर्नु उसको आमालाई पठाइदिनु जन्मदिने आमा भनेको जन्मदिने आमा हो बुझ्नु भयो नि औकात त तपाईँको त हाम्रो भन्दा ठुलो छ नि त दाइ ल ल ल अब सचिन भाइको अब स्वास्थ्यको कामना छ होइन राम्रोसँग हेर्नु केयर गर्नु अब हामीले सकेको हामीले सक्नेसम्म चाहिँ हामीले गरौँला होइन अब अरूले त्यसरी हामी फुइलाउन सक्दैन हामी सबै कुरा लास्टमा कोही आएन भने सबै बिल तिर्छु भने त्यसरी हामी त्यसो ठुलो कुरा गर्न सक्दैन आफ्नो क्षमता अनुसारले आफ्नो औकात अनुसारले हामीले गर्ने हो होइन अहिले कस्तो छ अहिले सचिनको अवस्था अहिले राम्रो भएको छ ए ल ल राम्रो कुरा भएन ल ल राखिदिन्छु ल एकछिन त झपार नै खोज्नु भएको थियो पछि नर्मल हुनुभयो त्यति खुसी होइन दर्शकहरूको कुराको अनुसारले चाहिँ बच्चा चाहिँ उसको कारणले यस्तो भयो उस्तो भयो भन्ने कुरा छ नि त सामाजिक सञ्जालमा तपाईँले हेर्नुभएको छ कमेन्ट पनि हेरिरहनु भएको छ हुन पनि हो वातावरण ठिक नभएपछि होइन बुवाको वातावरण ठिक नभएपछि बच्चा त्यो अवस्थामा पनि पुगेको हुनसक्छ र बच्चालाई अब जस्तो कि अब सफा राख्नु पऱ्यो बच्चालाई राम्रोसँग खुवाउनु पऱ्यो पियाउनु पऱ्यो राम्रो गर्नु पऱ्यो नि त त्यो ऊ मात्रै भयो भने अब भाइरल उसले गरेको मैले गरेको मेरो बच्चा मेरो खुसी के भन्ने कुरा गर्छ अब ठिक छ अब प्रकाश भुजेल भन्नेले अब सबै सहयोग खर्च उसले गर्छ भनेर कुरा आइसक्यो त्यसपछि चाहिँ हामीले सकेको हामीले अब आफ्नो मानव त नहालेकन हामीले पनि गर्नुपर्छ मलाई पनि आयो उसले गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा आयो त्यो 5000 6000 कुरा गर्ने बित्तिकै चाहिँ मलाई पनि चित्त दुख्यो होइन
Nepal prohari kok jahil, kok itu unjara? Unale ek agar bani, agar dino didi bani, atau ini mosen aja orang bani, traffic kok bani, orang polis tuh, dia lihat bani, didi ek agar bani, dia, antu ek agar, sih, jadi kini dia kok bani bani dah, an bayar orang aku bani bani dah, u bani dah, dia leh cari kos kaya, nama dia leh asal agar dia asal meroin dah, u diamro alai raya, mau manci kuli raya, uskur meroin dia leh parah sange, u diamro alai raya, usia tuh, dia rapi kira thong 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 kali, ni mau manci kuli agar dia aida, mau tuh kaya tuh, mau tuh sih tuh bani, mau leh galti kari kos kaya, galti nama orang kumagar, mau jangan puni bono tuh ya su. Operasi nih, operasi no boleh jauh, jutro no boleh jauh. Timnya kau di sama jut boleh kau sah, timnya kau di sama timnya jut sah sah. Mani itu kurang tak. Awasnya ya, dari itu anak potret kalah. Aku terasa tuh tim dana potret kalah. Lalu 5,000, 2,000, 10,000 kini kau terus tahu ini. Sabe potret kalah kini sabu kau terasa. Aina kini kau unu sabu kau terus. Sabe dan timnya video asa video timur itu anu dana aku potret kalah. Ini yuk, esko potret pas gani pun sorry loh, ibu agak dia unpas. Boleh aku sabani. Tuh kalah, kau di sana kau isi jauh. Koi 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 patrakar aru banaudha hale ye muni bata paisa lagyeko video pani hamile dekhisakyo sanjo upara dekhisakyo haina tyo karanle gardakhi chai yo kura chai aile mitho lagera khancha bholi gara chai na rape case ma kata chakma chimatyo kata kanma bhojyo kata eta gojyo bhanera kun chai patrakar chai kalimati chauki bauda chauki tira lagera phaseko re bhanera chai sunna naporos mero kanle la huncha sarulai chai phone pani araeko chha tapai dherai busy pani hununcha samay sambhavko lagi सुन्नु भयो तपाईले इङ माथि त्यो रामबहादुर बन्दनको बारेमा इङ्ग्लिसबाट यो नेपाल खत्तम यो चरङबा ओरङबा भनेर इङ्ग्लिसबाट गाली गराछ नेपालको पत्रकारहरूलाई बुझ्नु भयो नि पत्रकार बुझेको आको छ विदेशको यो के रे मिडियाले धरि पनि यहाँ रामबहादुर बन्दनलाई सपोर्ट गराछ त्यस्तो होस् न झाङ्ग्री भनेको त त्यस्तो होस् न तपस्या गरेको भनेको त्यो हो के त्यसलाई पनि भन्छ के हैन त्यो आङ्ग्रे भनेर हजारौं गल्ती आफू लुकाउने हैन पेट भित्र लुकाउने Aku hajaru lo operat gari ini, ane orang lagi gali bejat gari dah. Tuh tu song dengan dah, song sudah, song dengan dah. Tuh gali gari kiri tu, usang aja challenge dia, open challenge dia, rau usang aja biar nanti hansu, biar tu pani. Ayah, tu awre bawre, 1 kilo, 2 kilo, 3 kilo, 4 kilo, tu 5 set, 2 set, 3 set, tu hajar ribu, big ni ayam berarti, mereka nol yang terang bosu. Bekar dua pound dia ayam berarti, dua pound sekej. Tu test ayam berarti, aku tiada, jadi bau sama masa kecil tu, nai, bau sama, nama rata hasil kau tipai ko. Bicara tuh noranat bau domba pun ini mudah, deh. Bau domba ekin tuh naik deh. Ekin, ya kurang pun ini masih sunyi. Unjuk, ya kurang orang teri pelik kau tuh kerana lara esok naik. Pilih doa itu, bau noranat bau domba, awal tuh noranat bau domba lama utar kerana apa? Pilih doa bicara utar deh. Apa yang kurun tuh kalau utar kerana tuh? Malah mai lah sih, malah tuh kerja. Jadi tuh kami masih putih itu, malah mai lah, malah soyek kau. Noranat tuh pun ini pilih doa, bicara pilih doa ni, na apa enggak bantu? Wah, aku lagi, aina aku kasih kerana titik sah kari kah, istri kongkong sah kari kah. पत्रकारहरुलाई ब्ल्याकमेल गर्छ ओ तैले त कता छिमारिस रे त्यो गुरुको घरमा के रे प्रकाश भुजेलको घरमा बस्थ्यो स्टाफ पोलात बलात्कार गर्न आएर भनेर ब्ल्याकमेल गर्छ त्यो खालको कुरा धेरै थियो नि त त्यो कारणले गर्दाखेरि के भन्छ भने अहिलेको हिसाबमा चाहिँ नरनाथ चाहिँ पीडित हो र जे जस्तो भयो नि अहिले नयाँ बिहे गर्नुभएको छ अरे नयाँ बुढी पाउनु भएको छ अरे त्यो बुढी चाहिँ एउटा चस्मा लाउने थियो त्यसले पनि मेरो विरोध गरेको देखेको थियो बिचरा कुवाको भ्याउ त कुवामै त हो नि होइन त्योभन्दा माथि कहाँनै जान्छ र तिनीहरू त्यो भएर केही पनि हुनसक्छ लाखनामा आफै साइड लाग्यो लाखनामा मैले साइड लाउनु परेन के लाखनामा प्रकाश भुजेलले लखाडेछ धोती धोती हुने गरेर लखाडेछ एक दिन राखेछ बौरो चौकी त्यहाँबाट लखाडेछ त्योबाट पाप धुरीबाट कराउँछु भनेको यही हो के सत्य कुरामा लड्नुपर्छ हेर्नु
हिजोको दिनमा कति जनासँग नराम्रो भयो होला मेरो हैन म यो मान्छेलाई पाप गर्छु र यो मान्छेलाई सकाउँछु भन्ने चाहिँ मेरो कहिले धारणा हुँदैन मैले चाहे भने मैले चाहेने नै हो भने मैले मेरै मान्छे मेरै ठुलो पदमा छ मेरै यो नेपालको ठुलो मान्छे हैन तपाईहरुको भन्दा पनि लिडर बाउल त्यसलाई नै मैले सक्छु जाख्नलाई तर म गरे मेरो मसँग मानवता छ छ अहिले पनि मेरो लेनदेन पैसा क्लियर भएको छैन हेर्नुस् है म अझ पनि भन्छु ल यी कुराहरुपछि गरौँला अहिले भने समय छ माथि लागि यो भन्ने भन्छ ठुल ठुला युट्युबरहरुले चाहिँ लगेर चितनको छतमा लगेर हैन ठीक छ यी कुराहरुपछि गरौँला क्लियर हुन्छ भान्जी भनेको ठाउँमा अहिले सम्म लेनदेन त के अहिले सम्म 1 रुपैयाँ पुजाय कौडी आ हैन चेक छ धमराको नाममा प्रमाण सहित छ पैसा आको छैन हैन त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने मान्छेलाई एउटा तरिका हुन्छ के Terima kasih.